कोभिडले गर्दाखेरि अलिकति केही छडेक समस्याहरू देखा परेको छ। तर आत्मबल कहाँ गिर्दछ भने जब मान्छेले कोही मान्छे चाहिँ हामीभन्दा फरक हैन, मेरो एउटा साथी छ त्यो सबैभन्दा माथि छ भन्ने जुन दृष्टिकोण लिएको छ नि केही राजनीतिक नेताहरूले, त्यसले गर्दाखेरि चाहिँ अरू व्यापारीहरू चाहिँ हामी छुटेका हौँ, हामी छुट्यौँ भन्ने कुराको असुरक्षा चाहिँ त्यहाँ देखिन आयो। चाहिँ के छ भने ब्युरोक्रेसीले चाहिँ साह्रै उद्योगपति, व्यवसायी, ट्रेडर सबैलाई चाहिँ अलिकति दुःख दिने नै गरेको छ र राजनीतिक संरक्षणमा दुःख दिएपछि त्यो मान्छे फस्यो। जसले राजनीतिक संरक्षण पाएको छैन त्यो चाहिँ त्यहाँबाट उम्किँदा पनि अलिक खर्च लाग्ने त भयो भन्दा यसले वैकल्पिक बाटो दुइटैलाई हैन दिएको हुनाले व्यापारीहरू चाहिँ अब यस्तै हो, यो खर्चलाई हामीले सोचेर हिँड्नुपर्छ, ब्याज सरको एउटा अर्को खर्च हो भन्ने कुरा। यो चाहिँ एउटा डेडिकेटेड लाइन, पोलिटिकल डेडिकेटेड लाइन, बिजुलीको डेडिकेटेड लाइनको समस्या आयो जस्तै पोलिटिकल डेडिकेटेड लाइन चाहिँ एउटा अब खडा भइसक्यो। त्यो कस्ट जोड्नै पर्छ भन्यो। त्यो कारणले तपाईँले हेर्नुभयो भने महँगाई बढ्यो कारण त्यसैले त्यो कस्ट त जोड्नु पर्यो। नोक्सान व्यापार गर्दैन, मेरो मार्जिन 10% थियो, म 1% काम गरौँला, तर यहाँ त 10% खर्च दिनु पर्यो भने त आपत हुन्छ भन्दा त्यो 10% त कस्ट बढ्यो भन्दा महँगाई बढेको कारण चाहिँ त्यहाँ हो। यो बेलामा तपाईँको चाहिँ कमोडिटी खास गरेर चाहिँ फुड ग्रेन्सको मार्केट राम्रो भयो, उसले गर्यो। नयाँ ट्रेन्ड सुरु भयो, चाहे सेनिटाइजरको होला, चाहे मास्कको होला, चाहे मेडिकल कोभिडसँग जोडिएका कुराहरू, त्यसले मार्केट पायो। त्यसले चाहिँ भनौँ न लगभग 60-70 अर्बको चाहिँ मेटेरियलहरू मगायो। त्यसले नयाँ अपर्च्युनिटी चाहिँ लिएर आयो है। त्यो अपर्च्युनिटी आउँदाखेरि बढी सुरुमा कम्पिटिसन हुँदा 10% 20% बढी खायो पनि होला है, तर कमाउने नै रूपमा लागेको चाहिँ देखिँदैन। तर निश्चय पनि सबैको मनमा के छ भने केही मोनोपोली काम गर्न पाए हुन्थ्यो भन्ने दृष्टिकोण चाहिँ राजनीतिक क्षेत्रले चाहिँ जगाइदिएको चाहिँ छ। पहिलो कुरा, ब्याङ्कले कमाएको नाफा गएको 2 वर्षमा 70% ब्याङ्कहरूको स्टेबल मात्रै हो, ठुलो ग्रोथ छैन। सेयर मार्केट बढेको चाहिँ के हो भने व्यापार बन्द भइसके पश्चात मान्छे खालि बस्दैन। जो मान्छे आफूले एउटा पेवा गर्छ त्यो पेवा गर्ने मान्छेले चाहिँ अपर्च्युनिटी खोज्छ। कोभिडले गएको वर्ष पनि 3 महिना, यो वर्ष पनि 3 महिना कस्तो मौका दियो भनेदेखि उसले चाहिँ घरमा बसेर के गर्नु पर्यो भन्दा उसले उसँग भएको तरलता, अरूलाई दिनुपर्ने पैसा या त्यो पैसाबाट किन्नुपर्ने नयाँ स्टकलाई चाहिँ सेयर मार्केटमा लगाउनु लाग्यो, जसले गर्दाखेरि मार्केट चाहिँ स्केल अप भयो। त्यो स्केल अपलाई कसले प्रोटेक्ट गर्यो? नम्बर अफ नयाँ सेयर होल्डरले, नम्बर अफ नयाँ आइपिओ एप्लायरले हैन, मार्केट मेकरले, इन्स्टिट्युसनल इन्ट्रेस्टले हैन, एनआरएनको पैसाले, यो सबैले चाहिँ त्यसलाई ठेकिदियो। ठेकेपछि के भयो भनेदेखि जुन मान्छेले जम्काएको थियो त्यो मार्केटमा उ टिक्यो त्यहाँ र उसले नाफा कमाएपछि अब फेरि ऊ मार्केटमा फर्किनु पर्यो भने त्यो नाफा बोकेर मार्केटमा फर्किन्छ। अब चाहिँ भन्ने हो भने आफ्नो दायित्व पुरा गरेको छैन हैन। नियमन निकायहरूले खालि कम्पनीहरूलाई चाहिँ कस्ने काम मात्रै गर्छन्। नियमन निकायहरूले एउटा आफ्नो जुन क्लाइन्ट हो भनौँ न, जुन राष्ट्र ब्याङ्कको लागि बैङ्क, बिमा कम्पनीको लागि बिमा कम्पनी, समितिको लागि बिमा कम्पनी, यिनीहरूलाई चाहिँ एउटा साथीभाइको नाताले सँगै राखेर त्यो मार्केटलाई इभल्भ गराउनु पर्थ्यो कि कसरी नयाँ प्रोजेक्टहरू ल्याउने ब्याङ्किङ सेक्टरमा, कसरी इन्फ्रास्ट्रक्चर ब्याङ्कहरूलाई मोबिलाइज गर्ने, कसरी बिमा सेक्टरले चाहिँ माइक्रोदेखि लिएर टप लेभलको एभिएसनसम्मको बिजनेसहरू चाहिँ बढाउने। त त्यो काममा चाहिँ साँच्चै के भन्ने हो भने नीतिगत व्यवस्था धेरै आयो। कम्पनीहरूलाई डेली एउटा न एउटा पोलिसी गाइडलाइन आउँछ, डाइरेक्टिभ्स आउँछ है, त्यो धेरै सजिलो भइरहेछ नीतिगत नियम निकायलाई। तर कम्पनी फ्लोरिस भएको चाहिँ उनीहरूले हेरिरहेको छैन, मोनिटर गरिरहेको छैन। र कम्पनीका चाहनाहरू छन्। कम्पनीले के भन्छ भनेदेखि मसँग भएको तरलताले हामी 3टा कम्पनी मिलेर एउटा हाउसिङ गर्न चाहन्छौँ। 4वटा ब्याङ्कले के भन्छ भनेदेखि हामीसँग भएको तरलताले हामीलाई चाहिँ ब्याजमा रिटर्न आएन, राष्ट्र ब्याङ्कको त्यो बोन्डबाट आएन, हामी चाहिँ एउटा हाइड्रोनिक गर्न चाहन्छौँ भन्दा त्यस्तो कुराहरूमा सपोर्ट आएन। नियमन निकायहरूले चाहिँ बोल्दिएन, त्यहाँ कानुनहरू पर्याप्त भएनन्, जसले गर्दा त्यो सेक्टर अधुरो रह्यो कि त्यो फराकिलो हुन सक्थ्यो भन्दा नियम कानुन चाहिँ डेली आउने, डाइरेक्टिभ डेली आउने, एकदमै कस्ने हैन, सास फेर्न पनि गाह्रो पारिदिने, तर जसले प्रबन्धन हुनसक्छ, जसले राष्ट्रको हित हुनसक्छ, जसले मार्केटलाई बढाउन सक्छ, त्यो फाइनेन्सियल पार्ट चाहिँ छुटेर गयो। भइरहेका जति पनि इस्युजहरू छन् गएको 5 वर्षमा
ती हेर्दाखेरि धेरै सामान्य देखिन्छ कि मानवीय त्रुटिले फेभर गरेर गरेको दृष्टिकोणले सानो सानो मिस्टेकहरू हो र यो मिस्टेक हुन जरुरी छ। किन जरुरी छ भने यसले गर्दाखेरि के हुन्छ भने भोलिको दिनमा त्यो नियमन निकायलाई पनि नियमित गर्न नियमगत गर्न सजिलो हुन्छ, त्यो स्ट्रङ हुन्छ त्यो हैन। जस्तै अहिले राष्ट्र ब्याङ्कबाट काम गर्ने क्रममा कुनै त्रुटि भयो, त्यो त्रुटिलाई भोलि बुझिएर त्यसलाई सच्याउने बाटो निकालेर नयाँ निर्देशिका आयो भने त्यो बाटो त मेटियो नि, गलत बाटो त मेटियो नि। यस्ता दुर्घटनाहरू सानोतिनो भइरहनै पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब आउने नियम कानुन निर्देशिका नियमावली अझ निखारिएर राम्रो भएर आउँछ र त्यसले हामी जस्तो व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ सजिलो पुरोस्। बच्चाहरू भोलि चाहिँ यहाँ बसेर काम गर्न चाहन्न, बरु म उतै गरेर जाएर खान्छु भन्यो भने पनि उनलाई एक्जिट दिनुपर्छ। हामीले पेरेर चाहिँ उनीहरूलाई यही गर भन्यो भने चाहिँ त्यसले राम्रो हुँदैन, उसलाई चाहिँ त्यो सास लिन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अर्गनाइजेसनलाई यसरी बिल्डअप गरिदिने कि उनीहरू संसारमा थाहा जाओस्, जागिरै खाओस्, म्याकडोनल्ड्समा गएर आलु नै बेचोस् होइन, कुनै फिलोन्थ्रोपी काममा गएर बच्चाको केयर गरोस्, तर गर्ने क्रममा होइन व्यवसाय चाहिँ नेपालमै रहोस्, यहीँको प्रफिटेबिलिटी यताउता चाहिँ यहीँ मोबिलाइज गरेर क्यापिटल युज गरोस् र उसले आफ्नो एउटा सानोतिनो पेवा केही गरेर ऊ बस्न चाहन्छ भनेदेखि उसलाई चाहिँ निस्सासिने काम चाहिँ नहोस्। उसको संसारभित्र भित्र जे गर्ने अधिकार छ त्यसमा चाहिँ ऊ स्वतन्त्र रहोस् भन्ने चाहिँ दोस्रो भएकोले उसको सुरक्षाको लागि होइन राम्रो मार्ग के हो भन्ने कुरा चाहिँ पहिल्यैदेखि नै काम चाहिँ मेरो दायित्व भएकोले उसँग घुमेर उनीहरूलाई त्यो बाटोहरू सिकाउने, देखाउने, बुझाउने, चिनाउने कामहरू चाहिँ म गर्छु। तर लगानीको दृष्टिकोणबाट निश्चय पनि होइन, किन लगानीको दृष्टिकोणबाट बाहिर 3% 5% फाइदा हुन्छ भने यहाँ मिनिमम 10% फाइदा चाहिँ हरेक काममा छ। बाहिरी मान्छेहरूसँग जो मान्छे नेपालको माटोबाट छुटेर गयो नि उनीहरूसँग सङ्गत गर्दाखेरि तिनवटा कुरा चाहिँ सिकेँ र सिकिन्छ। एउटा चाहिँ उनीहरूसँग बेग्लै किसिमको सिप छ। दोस्रो उनीहरूले पुँजी लगाउँदाखेरि इन्भेस्टमेन्ट मात्र होइन कि इन्भेस्टमेन्ट, पार्टनरसिप, म्यानेजमेन्ट, उसँग भएको इनोभेसन र फरक विचारधाराको प्रडक्ट, यो पाँचवटाको जेल उसले खोजेर ल्याउनु खोज्दो रहेछ। वेराज हामीहरू चाहिँ के गर्छ भने यहाँ सेयर पाइरहेको छ लिउँ, यो कम्पनी पाइरहेको छ चलाउँ होइन, उसले पनि गरिरहेको छ मैले किन नगर्ने भन्ने दृष्टिकोणबाट त्यो दृष्टिकोणमा सिफ्ट हुनु खोजेको, जसले गर्दाखेरि 10 वर्षपछि 20 वर्षपछि त्यो नौलो विचारले माथि लैजान खोज्यो मलाई मौका दियो भने म त्यहाँ पछाडि नपरौँ भन्ने मेरो ध्येय हो। मान्छे सधैँ एउटा ठाउँमा बसेर अर्थोडक्स रूपमा काम गरेर भने त्यो मान्छेको मेन्टालिटी एउटा हुन्छ। एक महिना काम गर्यो, एक हप्ता फेरि अर्को अपर्च्युनिटी पाएछ घुमेर आयो होइन, ज्ञान लेनदेन भनौँ न, सिप लेनदेन गरेर आयो भने त्यसले यो एक महिना गरेको कामलाई अर्को महिना अझ राम्रो गर्न सक्छ। त्यसले तपाईँले हेर्नु हो भने हाम्रा सबै कम्पनीहरू प्रुडेन्ट छन्, हाम्रा सबै कम्पनीहरूमा तपाईँले मलाई खोज्नै पर्दैन, सिओ छन्, चेयरम्यान छन्, सबैका ट्रान्सपेरेन्ट नम्बरहरू छन्, तपाईँले हरेक खोजेको कुराको प्रश्नको जवाब उनीहरूले दिन सक्छन् होइन। र उनीहरूले खोजेको सपोर्ट चाहे त्यो लगानीको लागि होस् या मार्केटिङको लागि होस् त्यसको लागि चाहिँ अब ब्याकअपको रूपमा चाहिँ हामीहरू चाहिँ एउटा फ्री म्यानको रूपमा बसिरहेको हुन्छौँ। यो मोडल हो कि यो मोडललाई चाहिँ आत्मसात गर्न चाहन्न मान्छे, आफै चेयरम्यान भएर बस्नुपर्ने, आफै भिजिटिङ कार्ड र आइडी कार्ड दिएर झुनाउनु पर्ने, ब्रान्च खोज्दाखेरि रिबन काट्नै पर्ने, त्यो साइकोलोजीबाट बाहिर आउनुपर्छ। र म चाहिँ त्यो बाहिर भन्ने कुरो चाहिँ म हुँ, त्यसको एउटा इक्जाम्पल चाहिँ म हुँ होइन। तिमी रिबन काट्दै गर, म चाहिँ लन्डनमा कफी खाएर आउँछु, म हङकङमा गएर चाहिँ तपाईँको चाहिँ ड्रिङ्क खाएर आउँछु भनेर त्यहाँबाट के सिकेँ के देखेँ र हाम्रो प्रोजेक्टलाई भोलि के बेनिफिट हुनसक्छ भन्ने कुराहरू। अरू के पनि होइन, सामान्य इक्जाम्पल दिन्छु म तपाईँलाई। यहाँ कार्यालय छ, ब्याङ्कमा तल लाइन लागेको हुन्छ, फेरि मलाई नराम्रो लाग्छ। तपाईँ बाहिरतिर जानुभयो भने के हुन्छ, डल्लो साट्नु भयो भने पनि एउटा झ्यालझ्याल भएको कुराहरूको लामो हल हुन्छ, एउटा चेयरमा गएर बस्नुहोस्, पहिला टिकट काट्नु, त्यो नम्बर आउँछ, काउन्टरमा बस्नुहोस्, 1 मिनट काम हुन्छ। त्यो मान्छे कुर्नु परेन कि, अनि तपाईँ छेउमा जानुहोस्, चिया पानी कुकिज राख्दै हुन्छ। त्यो मान्छेलाई त त्यसजना वातावरणै आफ्नो अफिसर भयो नि त, त्यो हामीले किन गर्न सकेनौँ त। मैले मेरो ब्याङ्कलाई यो कुरा भनेको 5 वर्ष भयो कि म कहाँ आउने क्लाइन्ट चाहे 100 रुपियाँको लागि आउने एउटा बिचरा चप्पल लगाएर आएको मान्छेले पनि मगा छिरेपछि उसको चिया पानी बिस्कुटको व्यवस्था चाहिँ तिमीले गर्नुपर्छ। एकल महिला भने सिंगल महिला भन्ने खोजे होइन कि श्रीमान काममा गएको छ,
ऊ यहाँ छोरीलाई लिएर घरमा छोराछोरी छोड्न सकेन सानोलाई उसको श्रीमानले उसलाई काम लगायो कि म अफिसमा जान्छु तिमी काम टुङ्गेर आऊ भन्दा त्यो महिला यहाँ आउँदाखेरि उसको बच्चाको हातमा एउटा चाहिँ तपाईँले चक्लेट दिनुपर्छ कि त्यो बच्चाले पनि आमा त्यो अफिसमा जाने भनेर भन्नुहोस् त्यो सोचबाट हामीहरू अगाडि बढ्ने खुसी लाग्छ कि हामी कहाँ छिर्ने बित्तिकै क्लायन्टले चाहिँ आफन्त आफ्नै अफिस आफन्तपन फिल गरोस् यो कुराहरू चाहिँ हामीले बाहिरबाट सिक्दै आएका हौँ होइन। अब यहाँ कफी मसिन दिनको लागि नि कफी मसिनले ग्यारेन्टी गर्नु पऱ्यो कि हामी आएर डेली मेन्टेन गरिदिन्छौँ तपाईँको चाहिँ कफी भरिदिन्छौँ होइन। त्यो काम हामीले गर्नु थाल्यो भने खर्च बढ्छ त्यसले गर्दा यो सबै सन्तुलन मिलाउने काम पनि भइरहेछ। केही कुरामा स्लो पनि छौँ हामी केही कुरामा बजेट नछुट्याएको पनि हुनसक्ला। यो सबै कुराको समञ्जसता हुने बित्तिकै एउटा राम्रो नयाँ नौलो विचारको चाहिँ फाइनेन्स सेक्टरलाई चाहिँ उदय गर्ने त्यो तिनवटा कारण छ। पहिलो कुरा मेरो पारिवारिक संरचना त्यसो छ, दुईवटा छोरी मात्रै छन् र उनीहरूले भोलि त्यो इन्डस्ट्रीको लोड लिन चाहन्छ चाहन्न भन्ने कुरामा मलाई ठुलो डाउट छ। 90% चाहिँ मलाई चाहिँ डाउट छ कि उनीहरूले त्यो उद्योगको लोड चाहिँ उनीहरूले लिन्छ। नम्बर 1। नम्बर 2, नेपालको जति ठुलो राष्ट्रवादी राजनीतिज्ञ होस् या ब्युरोक्राट होस् त्यसले ट्रेडरलाई सपोर्ट गर्छ उद्योगलाई सपोर्ट गर्दैन। नम्बर 2। नम्बर 3, उद्योग खडा गर्नलाई तपाईँले पहिला माटो खन्नुपर्छ, पिलर लाउनुपर्छ, त्यहाँदेखि नै करप्सन सुरु हुन्छ, त्यहाँदेखि नै तपाईँको छातीमा बन्दुक लगाएर पैसा लिन आउँछ। ट्रेडरले माल तपाईँको कस्टमर छुट्ने बित्तिकै त्यो माल 24 घन्टाभित्रमा कहाँ गएर बिक्छ, कुन गोदाममा हुन्छ, कति प्राइसमा बेच्छ, कति माल देखाएर कति आयो, कति बिलिङ हुनुपर्ने कति भयो भन्ने कुराहरू अर्को दिन रिकर्डै हुँदैन। जे कस्टमर देख्यो त्यो भाइ केही पनि हुँदैन। अनि त्योसँग प्रतिस्पर्धा कसरी गर्ने त भन्दा भोलि मेरो छोरीको टाउकोमा त्यो ट्रेडिङ गर्ने मान्छेहरूसँग चाहिँ कम्पिटिसन गर्नलाई चाहिँ मैले लाइब्रेरी छोडिदिने भन्दा यी 3टा कारणहरूले उद्योग मैले छोडेकै हुँ र यसको जिम्मेदारी नेपालको त्यो सेक्टरमा काम गर्ने करप्ट मेन्टालिटीले चाहिँ लिनैपर्छ। यो अपर्च्युनिटी आएर आज एउटा सिमेन्ट उद्योग चलायो होला, फलाम उद्योग चलायो होला, घी उद्योग चलायो होला, यो सर्ट टर्म 5 वर्ष 10 वर्ष 15 वर्षलाई उद्योग चलाउने होइन। उद्योग चलेपछि त्यसले 50% ग्यारेन्टी गर्नुपर्छ, डोमेस्टिक मार्केटलाई क्याटर गर्नुपर्छ, इन्डिया र चाइनासँग कम्पिट गर्नुपर्छ, आफ्नो र मेटेरियल भयो भने सक्सेस हुनुपर्छ, आफ्नो मार्केट भयो भने सक्सेस हुनुपर्छ। त्यो 5वटा अवस्था चाहिँ नेपालमा चाहिँ देखिँदैन, त्यो ट्रेडरले डोमिनेट गरेको छ। फोकस चाहिँ हो, मैले फोकस चाहिँ के हो भने सानैमा मेरो बाजे बजारमा पैसा लगाउनु हुन्थ्यो, त्यसलाई चाहिँ डिम्ड ब्याङ्किङ हुन्थ्यो कि त्यो बेला ब्याङ्किङ खुलिसकेको थिएन, डिम्ड ब्याङ्किङ हुन्थ्यो र पुरानो रैथानेहरूले बजारमा पैसा दिन्थे, आफ्नो पैसा उसुल गर्थे, त्यसको चाहिँ अब जे बेनिफिट पाओस् होइन, उसले चाहिँ अब भनौँ न बाटर पनि पाउन सक्थ्यो, ब्याज पनि पाउन सक्थ्यो, जे पाउँथ्यो। त्यो डिम्ड ब्याङ्किङ चाहिँ मेरो ग्रान्डफादरहरूको पुस्तालेहरूले चाहिँ उनीहरूले गर्नुहुन्थ्यो। अनि जब हामीहरू चाहिँ अलिक पढ्न थाल्यौँ लेख्न थाल्यौँ एउटा कुरा के भयो भने यो भनेको त ब्याङ्किङ हो, ब्याङ्किङ भनेपछि लिगल आइडेन्टिटी हो होइन। त्यो सपना देख्न थाले बुझ्न थाले बेलामा ठ्याक्कै 46 सालमा मैले एसएलसी दिएको, 45 सालमा 46 सालमा जनआन्दोलन भयो, मुलुकमा परिवर्तन आयो होइन। र त्यही बेलामा चाहिँ 47 सालमा हिमालयन ब्याङ्कको उद्घाटन भयो, त्यसको पहिलो सञ्चालक समितिको म बोर्ड मेम्बर होइन। हबी ब्याङ्कसँग सही गर्ने 4 जना स्पोन्सर, लोकल पार्टनरलाई स्पोन्सर भन्थ्यो, त्यो मध्येमा 1 जना म भन्दा त्यो 17-18 वर्षको उमेरमा 19 वर्षको उमेरमा मैले त्यो एउटा ब्याङ्कको सञ्चालक संस्थापक सञ्चालक भएर स्पोन्सरको रूपमा सही गर्न पाउँदा मेरो अनुभव चाहिँ हिजोको भन्दा कति ठुलो परिवर्तन, मेरो सोचाइले ठ्याक्कै प्र्याक्टिकली सपना विपनामा बदले जस्तो अनुभूति हुनसक्छ नि। तपाईँले बाटोमा हिँड्दा हिँड्दै तपाईँले एउटा राम्रो मोटरसाइकल तपाईँको चित्त बुझ्यो होइन, तपाईँ मलमा जाँदाखेरि तपाईँ लट्री पऱ्यो त्यो मोटरसाइकलले भन्दा तपाईँको सपना त विपनामा बदलियो नि। अनि तपाईँको विचार कति बदलिनुहुन्छ, कति फराकिलो हुँदो रहेछ। अनि आजतिर 46 साल होइन, चारैतिर बिग्ले किसिमका झन्डाहरू, नयाँ नयाँ मान्छेहरू होइन, डर भन्ने जाने, राजाको अगाडि घोडाको पछाडि, आगोको अगाडि पानीको पछाडि नुहाउनु भन्थ्यो, त्यो डर मेटेर गयो होइन। अलि हँसिला अनुहारहरू चाहिँ देखिन थाले, किसिम जस्ता अनुहारहरू होइन, उनीहरू त्यहाँ आउनु थाले होइन। उनीहरू चाहिँ हामीलाई चाहिँ अङ्ग्रेजीमा कुरा गरेर जिस्काउँथे है। फ्रेन्च एम्बेसीमा 45-46 सालतिर किसुनजीले मिस्टर मिलिनियर भनेर मलाई जिस्काएको मलाई अहिलेसम्म याद छ। त्यो मान्छेको हराइजन कति फराकिलो बोला भन्नुहोस् न है। त्यो फराकिलोलाई चाहिँ के भने अब मेरो गोल यो हो भन्ने देखियो कि मैले, र त्यो गोलमा मैले काम गर्नुपर्छ भन्यो। तर त्यो काम गरेर तुरुन्तै हुन्न नि,
मेरा बुवाका आकांक्षाहरू थिए, भाइका अपेक्षाहरू थिए, परिवारको स्ट्रक्चर एउटा थियो, व्यापारको स्ट्रक्चर थियो, पार्टनरहरू थिए। त्यो सबैलाई सेटल गर्दा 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 यहाँसम्म आउन 10-15 वर्ष लाग्यो हैन। बल्ल आएर 2005 मा चाहिँ मैले त्यो मौका पाएँ यो सबै कुरा जम्मा गर्ने। अनि त्यो भइसकेपछि फेरि 10 वर्षसम्म काम गर्यो। त्यसपछि मेरो फ्यामिलीबाट छुटेर मैले यो सेक्टरलाई अपनाएर अगाडि बढेँ। भन्दाखेरि यसलाई चाहिँ थेमेटिक सेक्टरको एउटा मोडरेट बिजनेस हाउसको रूपमा हाउस अफ राज भनेर चाहिँ मैले यसलाई परिवर्तन गर्न खोजेँ कि जसको अहिले पनि 70% काम मात्रै भएको छ, अझै 30% काम बाँकी छ। भन्दा मेरो आन्दोलन त अहिले पनि तपाईँको 30 वर्षदेखि चालु नै छ। मैले जुन सपना देखाएको थिएँ 87-88 मा हैन, आज 33-34 वर्ष भयो, अहिले पनि चल्दिरहेको छ। अहिले पनि भन्नुहोस् न, मेरो इच्छा छ यो व्यापार गर्ने, त्यो व्यापार गर्ने फाइनेन्स सेक्टरको लाइसेन्स छैन। अब खोल्छ, कहिले लाइसेन्स खोल्छ अनि म एप्लाई गर्छु। त्यसमा फेभरिजममा पाउने हो कि होइन? अन्तर्राष्ट्रिय स्तरको बिडमा जानुपर्छ, सरकारले ओपन बिड लिनुपर्छ र ओपन बिडलाई ट्रान्सपेरेन्ट एक्सपर्टहरूको अगाडि खोलेर इभ्यालुएसन गर्नुपर्छ। त्यो भयो भने चाहिँ यता समस्याहरू निराकरण हुन्छ। यो संसारभरि हुने कुरा हो हैन। नेपालमा तपाईँलाई अहिले पनि भन्छु 12वटा यस्तो सेक्टर छ जुन सेक्टर आज आयो भने त्यसले नेपालको अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउँछ। नै हामीलाई तुरुन्तै उसँग चाहिए, पेन्सन फन्डसम्म चाहिए, पेन्सन एन्ड ट्रस्ट फन्डसम्म चाहिएको छ। सरकारको अहिले मात्र एउटा मात्रै चेकको चाहिँ क्लियरिङ हाउस छ, 2टा चेक क्लियरिङ हाउस चाहिन्छ। कम्पिटिसन गर्नुपर्छ हैन। जति कम्पनी आउँछ एउटा 2टा 3टा मार्केट साइज हेरेर दिने, पछि त्यो टिक्न सकेन भने मर्जरमा जान्छ। तर आउनु त दिनु पर्यो नि, त्यसले मार्केटमा नौलोपन त ल्याउनु पर्यो नि। अन्तर्राष्ट्रिय बजारका प्लेयरलाई ल्याएर उसले त्यहाँ राख्छ कि भन्ने कुरा त हेर्नु पर्यो नि, त्यो मौका दिनु पर्यो नि। त्यसैले ट्रान्सपेरेन्ट अन्तर्राष्ट्रिय स्तरको बिड गराउने र डोमेस्टिक एक्सपोर्टरलाई राखेर त्यसको ओपन ट्रान्सपेरेन्ट टेलिभिजनमा देख्ने गरी इभ्यालुएसन गराएर अनि दिनुहोस् न हैन। त्यो बेला कसैले कम्प्लेन गर्दैन र सकेसम्म कम्पिटिटर हुने किसिमको चाहिँ बिजनेस चाहिँ दिनुपर्छ। जस्तै एउटा तपाईँको पहिला पुनर्बिमा थियो, अर्को आयो, अब कम्पिटिसन हुने भयो हैन। निफ्रा एउटा छ, मोनोपोली छ। एचआइडिएसएललाई पनि हाइड्रो निफ्राको रूपमा ल्याउनुपर्छ र एयरपोर्ट र तपाईँको चाहिँ ट्रान्समिसनको लागि चाहिँ एउटा बेग्री निफ्रा चाहिन्छ हैन। र त्यस्तै किसिमको चाहिँ 3टा इन्फ्रास्ट्रक्चर ब्याङ्क नेपालमा मिनिमम चाहिन्छ हैन। तपाईँको 7वटा रिजनको लागि कमसेकम 4वटा माइक्रो इन्सुरेन्स चाहिन्छ, 4वटा। नेपालमा 50वटा प्राइभेट इक्विटी र भेन्चर क्यापिटल चाहिन्छ। अहिले जम्मा 5वटाले लेटर अफ इन्टेन्ट पाएको छ। त्यसपछि जम्मा 2टाले एप्लाई गरेको छ, 4वटाले अनौपचारिक रूपमा काम गरेको छ प्राइभेट रूपमा, 11 चाहियो हामीलाई 50वटा। फन्ड लिएर मान्छे बसिरहेको छ, पैसा लैजाऊ विदेशीहरूले भनिरहेको छ। कमर्सियल ब्याङ्कले, डिएफआइजले, इन्टरनेसनल इन्भेस्टर्सले, प्राइभेट इन्भेस्टरले पैसा लैजाऊ भनिरहेको छ, हामी लिन सकिरहेको छ। एकातिर, अर्कोतिर मान्छे कोरिया जानलाई चाहिँ एक्जाम दिन बसिरहेको छ। वाइ मुलुकको जिम्मेदारी होइन, तपाईँको जिम्मेदारी होइन, मेरो जिम्मेदारी होइन। अनि कानुन छ, 2 वर्षदेखि हामीले एप्लाई गरेर बसिरहेको छौँ। इन्स्पेक्सन भइसक्यो, अडिट भइसक्यो, अहिलेसम्म हाम्रो हातमा अपरेटिङ लाइसेन्स छैन। हामीले खर्च पालिसक्यौँ 1.5 वर्ष है, तर हाम्रो हातमा अहिलेसम्म लाइसेन्स छैन। भन्दाखेरि यस्ता अवस्थाहरू चाहिँ हुनु भएन। कानुनमा लेखेपछि समयभित्र पाउनुपर्छ। कुनै पनि कुरालाई डिले गर्नु भनेको अन्याय गर्नु हो है। त्यो अन्याय चाहिँ भइरहेको छ नीतिगत तर्फबाट, त्यसलाई चाहिँ रोकिनुपर्छ हैन। वालेटहरू छन् हैन, वालेटलाई मोनिटर गर्नुपर्छ, भोलि त्यहाँ क्याटास्ट्रोफी हुन सक्छ। सहकारीहरूले दुर्घटना गराइरहेका छन् तर कसैले मोनिटर गर्दैन। हाइड्रो पावर र तपाईँको चाहिँ नन ब्याङ्किङ र नन इन्सुरेन्समा चाहिँ तपाईँको सेयरमा प्रमोटर पब्लिकको नछुटेकोले मान्छेहरू चाहिँ प्रमोटरले इन्भेस्ट गरेर भागिरहेछन्। त्यसलाई किन नरोक्ने त? रेगुलेट गर्नु पर्यो नि। एकातिर चाहिँ कस्याकसी गर्ने ब्याङ्क र बिमामा, सहकारीमा चाहिँ के पनि नगर्ने, हाइड्रोमा केही रेगुलेसन नगर्ने। यस्तो किसिमको ब्यालेन्स नभएको आर्थिक अवस्था त राम्रो होइन नि त। अर्थ मन्त्रालयले त हेर्नु पर्यो नि त्यो कुरा होइन र।